मारवाडी पक्षमा जानुभयो नि तपाईँहरू त्यहाँ नगर प्रहरी थियो हटाएर प्रहरी पठाइदिनुभयो तपाईँहरूले अनि सुरक्षित गर्नुभयो त्यहाँ त्यहाँ शान्ति सुरक्षा गर्नुपरेन त्यहाँ युद्ध युद्ध भूमि बनाउने अनि राज्यले शान्ति सुरक्षा गर्नुपरेन महानगर चाहिँ को नमस्कार दर्शकबिन्द यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज थारुक आजको यो चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका पोलिट ब्युरो सदस्य पार्टीको स्कुल विभागका उपप्रमुख प्रतिनिधि सभाको सांसद ईश्वरी प्रसाद रिजालसँग आज हामी सम्वाद गर्ने प्रयास गर्नेछौँ हाल सालै नेकपा एमाले पार्टीको केन्द्रीय कार्यालय निर्माणका निम्ति जग्गा दानको विषय जसरी सतहमा आयो यसका पछाडि विवादित व्यापारी मेनबहादुर गुरुङसँगको कनेक्सनको विषय र जग्गा लिने र दिनेको पछाडिको स्वार्थ के हो भनेर चौतर्पी रूपमा प्रश्न उठ्यो मेनबहादुर गुरुङ प्रतिष्ठित व्यापारी हुन् ग्रामीण क्षेत्रबाट उठ्दै नेपालका अहिले अधिकांश सहरमा भाट भेटेनी सुपर मार्केटका एक छत्र राज गरिरहेका व्यापारी मानिन्छन् मेन गुरुङ तर मेन गुरुङ आफैमा विभिन्न विषयलाई लिएर विवादमा हुनुहुन्छ ललिता निवास प्रकरण अकुत सम्पत्ति आर्जन गरेको विषय र रा राज्यलाई कर छली गरेको आरोप अहिले पनि फौजदारी अभियोग मेन गुरुङमाथि जारी छ यस्तो परिस्थितिमा फौजदारी अभियोग लागिरहेको र सरकारवादी मुद्दामा सरकारकै नेतृत्व गरेको पार्टी र स्वयं प्रधानमन्त्रीकै पार्टीलाई जग्गादान दिने विषय र पार्टीको केन्द्रीय कार्यालय निर्माण गरिदिने जस्तो विषय यो के त्यतिकै मान्छेले गरे या यसका पछाडि केही गिभ एन्ड टेक अर्थात् लेना देना के स्वार्थमा चाहिँ यो भयो भनेर प्रश्न उठ्यो यसको विषयमा एमाले कुनै लेनादेना भएको छैन भनेर स्पष्टीकरण त दियो तर पनि यो चिर्न एमालेका निम्ति अहिले हम्बे हम्मे छ एउटा सर्वहारा वर्गको पार्टी शोषित पीडित र उत्पीडनमा परेको श्रमजीवीको पार्टी आज के पुँजीपतिहरूको चङ्गुलमा परेकै हो यो सँगै पछिल्लो समय काठमाडौँका मेयर बालेन शाह र प्रधानमन्त्रीको बिचमा टसल अझै रोकिएको छैन हालसालै मारवाडी सेवा समाजले लामो समयदेखि आफ्नो स्वामित्व ग्रहण गरेर भाडामा बनाऊ उनले सञ्चालन गर्दै आएको पशुपति क्षेत्र विकास कोषको धर्मशाला पछिल्लो समय सरकारले आफ्नो मातत या पशुपति क्षेत्र विकास कोषले सञ्चालन गर्ने या मारवाडी सेवा समाजले गर्ने भने टेन्डर रद्द भएपछि यो विषय विवादको सतहमा आएको छ महानगरपालिका नगर प्रहरीहरूले पछिल्लो समय त्यहाँ आफ्नो पकड जमाउने या सुरक्षा दिइरहेको अवस्थामा हिजो मात्रै नेपाल प्रहरीले त्यहाँ गई नगर प्रहरी हटाएर नेपाल प्रहरीको उपस्थिति देखिन्छ र कैयौँ ब्यानरहरू टाँसिएको अवस्था छ अब यो विवाद के हो खास गरी मारवाडीहरूले जसरी आफ्नो मोलयानी हक पाउनुपर्ने विषय उठाएको छ यो के सम्भव छ आज यिनै विषयमा हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ नेकपा एमालेका नेता सांसद ईश्वरी हिजालजीलाई वेलकम गर्न चाहन्छु सर नमस्ते वेलकम यहाँलाई स्वागत छ थ्याङ्क यू दसैँ सकियो सर अब राजनीति सरमाग सरगर्मी पनि बढिरहेको छ तपाईँको पार्टी सरकारको नेतृत्व गरेको करिब करिब हन्ड्रेड डेज पनि क्रस भएको छ र सरकारले एउटा प्रतिबद्धता पनि व्यक्त गरेको छ विशेष बि, गरी प्रधानमन्त्रीज्यूले भन्नुभयो अब हामी एक्सन ओरिएन्टेड भएर काम गर्छौँ तर so, अहिले यो एउटा विवाद छ जुन विवाद अलि यसको कोट्याउँ त्यसपछि अन्य विषयमा सिलसिलेवार रूपमा जाउँला मानिन्छु नेकपा एमाले भन्ने बित्तिकै एउटा आफैमा लोकप्रिय पार्टी जबरजस्त सङ्गठन र पार्टी कार्यकर्ताले भरिएको पाँच लाखभन्दा बढी त तपाईँहरूको सक्रिय कार्यकर्ता रहेको पार्टी यत्रो पार्टीलाई आज वर्षौँदेखिको बलिदान पुष्पलाल होस् मनमोहन होस् या मदन भण्डारी होस् लगायतका नेताहरूले बलिदान त्याग तपस्या त्यत्रो सङ्घर्ष गरेर बनाएको पार्टीलाई कहिलेकाहीँ भनिन्छ हेर्नुहोस् यो एउटा डाडुमा पानी हालेर चाहिँ डुबेको जस्तो चुलभा डुबा भने जस्तै के यो मिनबहादुर गुरुङले एमाले डुबाउन लागेको हो कि एमालेलाई यस्तो के अहिले जादुमय उहाँले मोहनी लाउनु लाउनुभयो कि मिनबहादुर नभइ नहुने र मिनबहादुरको चाहिँ आशीर्वाद र उहाँको गिफ्ट नलिन हुनुपर्ने हो र सर के हो खास पहिलो कुरो अब मेनमारजीले पार्टी डुबाउन डुबाउनु हो कि भनेर भन्नुभयो अब एमाले चाहिँ एउटा पाण्डुवी जहाज जस्तो हो ए त्यो सामान्य एउटा फलामको डल्लो जस्तो होइन अब त्यस्तो डल्लो जस्तो भएदेखि अब डुब्थ्यो होला कसैले डुबाउँथे पनि होला त्यसकारण मैले चाहिँ तपाईँको यो आशङ्का डुबाउन लागेको हो कि भन्ने आशङ्का खारिज गर्न चाहन्छु एमाले कसैले डुबाउन खोजेर डुब्ने पार्टी होइन यसका आफ्नै आन्तरिक कमजोरीहरू भयो भनेदेखि एमाले कमजोर होल्लै हुँदै जाला र यसलाई डुबाउनुपर्छ भनेदेखि यसलाई खारिज गर्नुपर्छ भने यसलाई कमजोर पार्नुपर्छ भने जनताले कमजोर पार्ने हो यो जनताको हातमा र जनताले सहार सम्हार गरेको पार्टी र जनताकै सहार सम्भार सम्भारबाट यो तहसम्म यो ठाउँसम्म आएको पार्टी हो र अर्को कुरा उहाँले हाम्रो पार्टी निर्माणको निम्ति हामीलाई कार्यालय भवन थिएन त्यो सबैलाई थाहा छ हाम्रो भएको कार्यालय भवनमा बाढी पसेर बिहाल भएको पनि सबैलाई थाहा छ हाम्रो बल्खुमा जमिन छ भन्ने त्यो सबैलाई थाहा छ जमान नौरो पनि जति जम जब, जमिन थियो त्यो जमिनमा बनाउन खोजे खोजिया हो खास गरी त्यहाँ दुईवटा भो प्रब्लम एउटा प्रब्लम चाहिँ त्यहाँ लिक् छ इन्जिनियर भूगर्भविधहरूले त्यहाँ चाहिँ लिक् छ त्यस त्यही जमिनमा त्यसले गर्दा जति दरो भवन बनाए पनि यो अड्न सक्दैन गाह्रो हुन्छ भन्ने त्यो एउटा रिपोर्ट छ अर्को कुरो भनेको अब बिस मिटर जति चाहिँ खोलाको छेउमा बिस चालिस मिटर चाहिँ जमिन छोड्नु छोड्नुपर्ने भयो छोड्दाखेरि चाहिँ हामीलाई त्यहाँ जमिन नपुग्ने भयो दुई दिनदुर पनि जग्गा बाँकी रहन्छ बाँकी रहसकेपछि त्यहाँ भवन बनाउन पुग्दैन र हामी जग्गाको खोजीमा थियौँ खोजीमा थियौँ र एक बेलाको एक जमानाको अब यही पार्टीको घटक सङ्गठन अनेरा सोबीको कार्यकर्ता मिन गुरुङ मिन गुरुङ अत्यन्तै उहाँ कर्मचारी हुँदाखेरि कर्मचारी सङ्गठनमा पनि बस्नुभयो एमाले निकटको कर्मचारी सङ्गठनमा बस्नुभयो र पछि उहाँले चाहिँ उद्यम क्षेत्रमा लाग्नुभयो र अहिले एकजना सफल उद्यमीको रूपमा मुलुकमा चिनिनुहुन्छ मुलुकमा त्यो पहिचान बनाउनु भएको छ उहाँले जग्गा दान गर्नुभयो दान हो दान नेकपा एमाले सहयोग नेकपा एमालेलाई जग्गा चाहिँ दानका रूपमा सहयोग गर्नुभयो म तपाईँलाई स्पष्ट पारौँ दान, दान चाहिँ के प्रभावमा पार्न गरिन्छ कि प्रभावमा परेर गरिन्छ प्रभावमा परेर गर्ने दान दान मात्र हुँदैन त्यो योगदान हुन्छ नेकपा एमाले योगदान गर्नेहरू धेरै हुनुहुन्छ वृद्धहरूले आफ्नो मत प्रयोग गरेर नेकपा एमाले योगदान गर्नुभएको छ युवाहरूले आफ्नो समय खर्च गरेर एउटा ऊर्जावान समय खर्च गरेर आफ्ना ऊर्जा यो पार्टीमा लगाउनु भएको छ र पार्टी यो तसम्म आएको छ बुद्धिजीवीहरूले आफ्नो विद्वता पार्टीलाई दान गरेर पार्टीलाई योगदान गर्नुभएको छ त्यसकारण यो अर्थतन्त्रमा केही अलि हैसियत भएका मानिसहरूले जो उहाँहरूको एउटा आस्थाको पार्टीको रूपमा उहाँहरूको चाहिँ एउटा विश्वास आर्जन गर्न सक्ने एउटा राजनीतिक दलको रूपमा उहाँहरूले आर्थिक सहयोग गर्नुहुन्छ यो संसारमै चलेको हो नि यो नेपालमा पनि चले छ यो अन्त पनि चलेको छ भारतमा चलिएको छ अमेरिकामा चल्याएको छ तपाईँलाई एउटा कुरा भनौँ mm -hmm. ओबामा बाहिरको राष्ट्रपति हुँदाखेरि उहाँले जति तलब पाउनुहुन्छ अहिले बाहिर कुनै उद्योगीहरू कहाँ गएर त्यो उद्योगमा गएर उहाँले चाहिँ बिस पच्चिस मिनटको स्पिच दिनुभयो भनेदेखि राष्ट्रपतिको तलब बराबर महिनामा उहाँले पाउने तलब बराबर उहाँले डलर पाउँछ जस्तो मैले भनेसार त उसरी त अमेरिकामा पनि एलन मक्सहरूले पनि अहिले भनौँ <coughs> न सहयोग गरिरहेको उदाहरण छन् भारतमा पनि हामी हेर्छौँ होइन यो बिजेपीलाई कसले गर्ने या भनौँ कङ्ग्रेसलाई कसले गर्ने सहयोग गरिरहेको हुन्छ नेपालमा पनि त्यो देखिन्छ प्रत्येक पार्टीमा देखिन्छ तथापि अहिले के कन्डिसन देख्यो भने पार्टीको नेतृत्व अर्थात् तपाईँको पार्टीको नेतृत्वमा सरकार छ सरकारको प्रमुख तपाईँको पार्टीको अध्यक्ष हुनुहुन्छ त्यही पार्टीलाई सहयोग हुने गरी एकजना प्रतिष्ठित व्यापारीले जग्गा दान गर्ने कुरा पार्टीको भवन निर्माण गरिदिने कुरा केही बिना स्वार्थ त्यसको पछाडि कुनै मोलाइजा भएन कुनै त्यस्तो स्वार्थ लुकेको छैन इन्ट्रेस्ट छैन भनेर भन्न मिल्छ होइन पहिलो कुरा चाहिँ म जस्तै तपाईँ पनि विश्वास गर्नुहोला म तथ्यमा विश्वास गर्छु तर्कमा मात्रै गर्दिनँ तपाईँले तर्क राख्नु होला म त्यसमा विश्वास गर्दिनँ र म अनुरोध गर्छु मैले पनि तर्क गरौँला त्यो तपाईँले तथ्यसँग मेरो तर्क जोडिएको छ कि छैन भन्ने कुरालाई ख्याल गरेर त्यसलाई होला स्वीकारर्नुहोला तथ्यसँग जोडिएको छ कि छैन अहिले उठेका तर्कहरू अहिले उठेका चाहिँ बहसहरू म त्यसमा चाहिँ जोडिन चाहन्छु यदि मान्नुहोस् त्यस्तो चाहिँ अदृश्य कुनै हिडेन कुनै बार्गेनिङ भएको भए स्वार्थ भएको भए भा, भा, लेनदेन भएको भए भा, यो दुनियाँले देख्ने गरी सौर्यमण्डलले पनि देख्यो होला उहाँले जग्गा दान गरेको एउटा देशको एउटा प्रधानमन्त्री प्रधानमन्त्रीको पार्टी नेकपा एमाले उहाँ एउटा प्रतिष्ठित एउटा व्यवसायी उहाँले मैले एक नेकपा एमालेलाई दिना स्वार्थ मेरो कुनै लेना देना केही छैन त्यही पनि स्वार्थ थियो अरे उहाँको के गर्न के गर्न सक्छ पार्टीले उहाँको स्वार्थ छ अहिले त उहाँका माथि मैले अघि कार्यक्रमको सुरुवातमा भने कहीँ मुद्दाहरू त छन् नि त होइन मुद्दामा जस्तो ललिता निवासको अकुत सम्पत्तिको विषय उहाँमाथि छ कर छलीको विषय उहाँमाथि छ यी लगायतका मुद्दामा तपाईँहरूले चाहिँ सेभ गरिदिने कुरा होइन त्यो मुद्दालाई ढाकछोप गरिदिने कुरा त्यो मुद्दामा सफाइ दिने कुरामा त एउटा पोलिटिकल रूपमा त तपाईँहरूले सहयोग गरिदिनु सक्नुहुन्छ नि त्यसका निम्ति पनि गिभ एन्ड टेक तपाईँले यो गरिदिने मैले यो गरिदिने यो हुन सक्दैन यो गरेको आशङ्का बाहिर छ क्या अहिले पहिलो कुरो मेनबहादुर गुरुङले म नेकपा एमालेको सहारा लिन्छु अथवा प्रधानमन्त्रीको सहारा लिन्छु र एउटा एघार रुपियाँ जब जमिन म उपलब्ध गराउँछु अनि मलाई मैले गरेका कर्तूतहरू नेकपा एमाले मैले कर्तुत भने है अहिले उहाँलाई आरोप लागेको छ नि नेकपा एमाले अनि यसबाट मुक्त हुन सहयोग गरिदिन्छ र त्यस बापत मैले यो नेकपा एमाले दिन्छु दिन भन्ने उहाँको दिमागमा नि छैन त्यो कुरा छैन उहाँ छैन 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 त्यो तपाईँ हाम्रो दिमागमै हुँदैन कसरी हुन्छ त्यो मुद्दा होइन ठिक छ अदालतै छुट्याएको छ त्यो जस्ता त्यो ठिक भयो एकजना आरोपित व्यक्तिसँग साँठ घाँट जस्तो भयो यसले राम्रो म्यासेज भए पार्टीलाई होइन आज हेर्नुहोस् त कता कार्यकर्ताहरूमा निराशा होला होइन पार्टी बनाउनु ककसको योगदान छ रिजाल छ होइन ठिक छ त्यो सबै आज तपाईँले त मैले अघि नै भने सबै कुराहरू त धुनु मैले तपाईँलाई अघि नै भने कोहीले विचारको योगदान गरेको छ पार्टीलाई हो कोहीले चाहिँ तपाईँ आर्थिक योगदान गरेको छ Uh, कसैले यो पार्टीका निम्ति mm -hmm. तपाईँ बलिदान जसलाई बलिदान भनिन्छ बलिदान गरेका छन् त्यो हो त्यसरी त एमाले बनेको छ त्यसले गर्दाखेरि नेकपा एमालेलाई यसरी आर्थिक सहयोग मान्छेले गरेका छैनन् र आर्थिक हैसियत भएका मान्छेहरूले आर्थिक सहयोग गरेका छैनन् होला र गरेका छन् अरू पार्टीलाई गरेको छैन होइन सिन छ त्यही त ट्रान्सपरेन्सी उहाँको त्यो सम्पत्ति वैध हो कि होइन पहिलो यो प्रश्न गर्नुहोस् तपाईँ आफ्नो वैध मेरो यो घडी वैध हो म तपाईँलाई दिन चाहन्छु देखाएर दिन चाहन्छु अपराध के भयो त्यो केही भएन तपाईँ देखे देखाएर चिज दान दिने देखाएर योगदान गर्ने अनि नदेखिकन चाहिँ अनि फाइदा लिने त्यस्तो हुन्छ कहाँ यसको मतलब ईश्वरी सर एमाले पार्टीका लाखौँ कार्यकर्ता करिब छ सात आठ लाख कार्यकर्ता जसरी तपाईँहरू सङ्गठित रूपमा हुनुहुन्छ त्यहाँबाट लेबी उठ्छ तपाईँहरूका विभिन्न स्रोतहरू छन् तपाईँहरूका सांसदहरू तपाईँहरूले पार्टीलाई लेबी ले ले तिर्नुहुन्छ के यस्तो दिन आइसक्यो कि अब नेकपा एमाले जस्तो पार्टीलाई व्यापारीहरूले सहयोग गरेर भवन बनाइदिनु पर्ने पार्टी जोगाइदिनु पर्ने अघि मैले भने नि त त्यही भएर अब के मिनबहादुर गुरुङ जस्ता व्यक्तिहरू नै आजका पोलिटिकल पार्टी विशेष गरी एमालेका निम्ति अब कार्यकर्ता होइन पार्टीका निम्ति भनेको हो पहिलो कुरो तपाईँलाई म के अनुरोध गरौँ भने र म तपाईँको मार्फत तमाम एमालेको सहयोग mm -hmm. कम्प्युटरलाई नि म अनुरोध गर्छु यो पार्टीको सिद्धान्त निर्माण गर्दा अर्थात् यसको मार्गदर्शक सिद्धान्त मार्क्सवाद भन्छौँ हामी mm -hmm. मार्क्सवाद निर्माण गर्दा पुँजीपतिको पुँजी लगानी भएर यो मार्क्सवाद सिर्जना भएको छ फेड्रिक्स एङ्गल्स पुँजीपतिको छोरा हुनुहुन्थ्यो उहाँ स्वयं पुँजीपति हुनुहुन्थ्यो पुँजीपति वर्गभित्र पर्नुहुन्थ्यो उहाँको कारखानाहरू थिए त्यो कम्युनिस्ट पार्टीले म कम्युनिस्ट पार्टी हो अब अनि जो मार्क्स मार्क्सलाई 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 उदारवादी हो हो पार्टी भनेर भन्नु सरबारा वर्गको सरबारा वर्ग उहाँकै कारखानामा काम गर्थ्यो तर त्यो सरबारा वर्गको मुक्तिको लागि मार्क्सले सिद्धान्त लेख्दै हुनुहुन्थ्यो उहाँको मार्क्सको कमाउने फुर्सद थिएन र उहाँले मासिक फ्रेडरिक इङ्ग्रेसले पैसा पठाउनुहुन्थ्यो र आफू पनि लेख्नुहुन्थ्यो लेख्न योगदान गर्नुहुन्थ्यो चिन्तनमा योगदान गर्नुहुन्थ्यो सिद्धान्तै यो बिना लगानी बनेछ पुँजीपतिको लगानी भनेर बर बनेको छ मार्क्सवाद तपाईँहरू तर मैले यसमा एउटा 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 परेको र राज्यको बहिर्गमनमा परेका परेको समुदायको पार्टी भनेर सिद्धान्त एउटा कुरा च्याप्दै हुनुहुन्छ कसको सहाराले कहिले कहिले तपाईँको गुरुङ यस्तो के हो सर यो सुन्नुहोस् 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 मैले यो यो कुरा अलिकति भन्छु पहिलो कुरो सिद्धान्त त एउटा मान्छेको वर्ग स्रोत हुन्छ mm -hmm. आ दोस्रो वर्ग चरित्र हुन्छ अर्को वर्ग स्वरूप हुन्छ यो तिन तिनवटा कुरोलाई ध्यान दिनुहोस् तपाईँले यो यो बहसमा एउटा mm -hmm. वर्ग स्रोत मान्छे अहिले तपाईँ र मेरो वर्ग स्रोत के हो यो वर्ग स्रोत स्थायी नहुन पनि सक्छ हामी यो वर्ग स्रोतबाट तल खस्किन पनि सक्छौँ योभन्दा माथि हामी विकास गर्न पनि सक्छौँ स्वरूपमा वर्ग वर्गस्रोत पछाडि चाहिँ वर्ग स्वरूपमा हाम्रो परिवर्तन हुनसक्छ हिजो तपाईँको धनगढीमा एक सय बिघा जमिन तपाईँको थियो मान्नुहोस् थियो भनेदेखि तपाईँको वर्गस्रोत एक सय वर्ग के एक सय बिघा आ... जमिन हुने मान्छे वर्ग वर्गस्रोतको मान्छे हुनुहुन्थ्यो पछाडि तपाईँको एकरो पनि र एक रोपनी पनि भएन तपाईँको स्वरूप परिवर्तन भयो हिजो एक सय बिगा थियो हिजो जमिनदार थियो हो अब वर्ग चरित्रमा आउँ वर्ग स्रोत वर्ग स्वरूप एउटा कुरा भयो अब चरित्रमा आउँ वर्ग चरित्र वर्ग स्रोतमा कस्तो थियो फेट्रिक एङ्गल्स उद्योगपति हुनुहुन्थ्यो महान उद्योगपति हुनुहुन्थ्यो यिनै घिने युरोपका उद्योगपति हुनुहुन्थ्यो तर उहाँको वर्ग चरित्र कस्तो थियो सरबारक वर्गको सेवा गर्ने त्यो चरित्र थियो त्यो दृष्टिकोण थियो त्यो सोच थियो र आज बन त्यो पुँजी त्यसमा लगानी गर्नुभयो आफू मात्रै पालिनु भएन कालमासको परिवार पनि पाल्नु भयो तपाईँलाई भनौँ एक महिना तलब रोकिँदाखेरि एउटा माखले चिठी लेख्नु भएको छ एक महिना तलब रोकिँदाखेरि कालमाक्सको बिहाल भयो र उहाँले मैले त यो महिनामा त बडो अच्याक्ली दुःख पीडाका साथ कटाउनु पऱ्यो भनेर उहाँले चिठी लेख्नुभयो सङ्केत गर्नुभयो भएछ के भनेदेखि फ्रेडिक एङ्गल श्रीमती बित्नुभएको रहेछ त्यो महिना यसरी लगानी गरेर यो सिद्धान्त प्रतिपादन भएको छ बिना लगानी भएको छैन त्यस कारण वर्ग चरित्रको कुरा हो हो हिजो एक जमाना मिनबारजीको वर्ग स्रोत के थियो हामी सबैलाई थाहा था। छ सामान्य परिवार होइन पछि सामान्य परिवारको मान्छे हो सामान्य परिवारको मान्छेहरू त्यही जनताको त्यही तह तबकाको आफू सोचेर जनताको र त्यो तह तब्काको उत्थान कम्युनिस्ट पार्टीले गर्छ भनेर म कम्युनिस्ट पार्टीमा लाग्यो एउटा यहाँनिर एउटा कन्फ्युजन जुन छ यसलाई अलिकति क्लियर गरौँ सर है मेन गुरुङ आज जसरी एउटा प्रतिष्ठित व्यापारी बन्नुभयो नि यसको पछाडि धेरैले के हिजो आरोप लगाए तपाईँकै पार्टी अध्यक्षले पनि भाट भट्याने भाट भटेन्ने भनेर एउटा भाइरल पनि भयो सर त्यो एउटा टुक्का एउटा भनौँ न भजन गरायो जस्तै एउटा मन्त्र जपाए जस्तो भयो धेरैले के भन्यो भने मिन बहादुर गुरुङको जे आज जति उहाँको स्रोत साधन या सम्पत्ति छ यसका पछाडि पोलिटिकल कनेक्सन त देख्यो भनेर मान्छेले भने विशेष गरी माओवादीको छ त्यसमा भनियो सुरुमा त्यो आरोप लगायो उहाँमाथि अब अहिले कनेक्सन हेर्दाखेरि के मिन बहादुर गुरुङको आजको जति जे सम्पत्ति छ यसका पछाडि एमालेको पनि कहीँ कतै स्रोतहरू एमालेको सम्पत्ति पनि छ भन्ने कुरा हो यसमा कुनै नेताहरूको लगानी छ भनेर बुझ्दा हुन्छ त बिल्कुल त्यसको त्यसको आज ब्याज दिनुभयो उहाँले बिल्कुल हुँदैन बिल्कुल यो सम्पत्ति उहाँको सम्पत्ति यदि यो पार्टीको श्रद्धेय अध्यक्ष मुलुकको सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई दिएको भए इन्डिभिजुअली दिएको भए वा उहाँको श्रीमतीलाई दिएको भए तपाईँको उत्तर ठिक पनि हुन्थ्यो मैले पनि शङ्का गर् थिएँ पार्टीलाई दिएको यो पार्टी पा राजनीतिक पार्टीहरू भनेको अनौपचारिक राज्य नै हुन् औपचारिक राज्य चाहिँ होइनन् उनीहरू मार्फत अनौपचारिक राज्य बन्छ राज्य चल चल्छ यो अले अले ने ने थ… त राज्यलाई अनौपचारिक राज्यलाई दिएको सम्पत्ति हो उहाँले त्यस कारण त्यो लो व्यक्तिगतलाई दिएको लो महासचिव शङ्कर पोखरलाई दिएको भए त्यो पनि तपाईँहरू म अलि अलिक मुन्टो निहुनै पर्थ्यो अलिक चिन्तन गर्नै पर्यो चिन्तित हुनै पर्थ्यो पार्टीलाई दिएको हो संस्थालाई भोलि एमाले रहेन अरे त्यो सम्पत्ति कसको हुन्छ केपी ओलीको हुन्छ ईश्वरी रिजालको हुन्छ त्यो त्यो सम्पत्ति राज्यको हुन्छ उहाँले त राज्यलाई दिएको अनौपचारिक राज्यलाई दिएको म औपचारिक राज्य भन्दिनँ प्रजातन्त्रमा लोकतन्त्रमा औपचारिक उन राज्य एउटा हुन्छ अनौपचारिक राज्य राजनीतिक पार्टीहरूले के त्यस्तो गुण लाउनु भएको थियो जुन गुण तिर्नै यस्तो चाहिँ दान गर्नु होइन दस साढे दस पनि जमिन काठमाडौँ होइन यो राजधानीको त्यत्रो जमिन भने त कान्छु नै हो र सर झापामा वीरेन्द्र आजमा वंशी हो रामनाथहरूले प्राण त्याग गर्नुभयो बलिदान गर्नुभयो के गुण लगाएको थियो उहाँलाई कसैले केही गुण लगाएको थियो र त्यो त पा प्रभावमा परेर जनताको मुक्ति गर्ने यो पार्टी भन्ने मुक्ति गर्छ यसले कम्युनिस्ट विचारले गर्छ गर्छ भनेर दिएको गुणको तिरिन्छ नि होइन के किन गुणको होइन गुणको पैँचो के हो तिरियो म पनि उहाँलाई के मुद्दाबाट भाटभटिनी होइन एउटा सुन्नुहोस् भाटभटिनीमा गएर मलाई एउटा सर्ट चाहियो भने त्यो सर्ट मूल्य तिरेर ग्राहकका रूपले मलाई चाहिँ त्यसको मूल्य तिरिन्छ ग्राहकको रूपले त्यो तपाईँले तिर्नुहुन्छ त्यहाँभन्दा बाहेक केही म एकदम शिर ठाडो गरेर म भन्न सक्छु अब त्यसो भए मिनबहादुर गुरुङ पनि एकदमै पोलिटिक्समा होला किनभने बाहिर शङ्खा उपशङ्खा अब मिन गुरुङ पनि सांसद मन्त्री एमालेबाटै है विगतमा भएको अहिले पनि छन् कङ्ग्रेसमा पनि घडेरै दिनुभयो पुरस्कृत गर्नुहुन्छ तपाईँ तपाईँलाई म के लाग्छ कस्तो दुःख लाग्यो भनेदेखि मलाई यो तपाईँ पहिलो कुरो अहिले राष्ट्र राष्ट्रले चाहिँ तिन खम्बे अर्थनीति अवलम्बन गरेको छ सबै पिलर बराबर हुनु भनेको छ राज्य एउटा पिलर सहकारी एउटा पिलर एउटा प्राइभेट निजी क्षेत्र एउटा पिलर निजी क्षेत्र एउटा पिलरको एउटा प्रतित्व गर्ने यो व्यापारी एउटा मान्छे कुशल व्यवसायीमाथि यो खालको आक्षेप क्या यो खालको अछुतको झैँ व्यवहार छुनै पनि नआउने जस्तो तर कुन दिन अब सर अब कुन दिन तपाईँहरूले भन्नु हाम्रै सम्पत्ति थियो हामीलाई दिनुभयो मिन गुरुङको सम्पत्ति कसको सर यो मलाई जवाब दिनु के भन्नुभयो मिन बहादुर गुरुङको सम्पत्ति

म स्वरी भन्छु यहाँनिर तथ्यसँग जोडेको तर्कलाई तर तथ्य न नज नजोडिने कुरालाई मैले जवाफ पनि दिन्छु एउटा व्यापारी गाउँबाट आएको व्यापारी देशका आज प्रतिष्ठित सहरमा यति ठुला सुपर मा मार्केट चलाउन सक्ने ल्याकत भयो लाग्छ तपाईँलाई एउटा एउटा सामान्य व्यापारीले कि त्यसको पछाडि के हुनसक्छ अरू कारण होइन अब ठाउँ ठाउँमा जमिन ठाउँ ठाउँमा घर यत्रो सुपर मार्केट भाडभेडै नि भन्यो भने त एउटा ब्रान्ड छ नि त आज देशभरि एउटा व्यापारीको आफ्नो व्यक्तिगत सम्पत्ति मात्रै हो त त्यत्रो होइन उहाँको उहाँको मात्रै कुरा नगरौँ न उहाँको मात्रै किन कुरा गरौँ होइन अरू अरू व्यवसाय गर्ने मान्छेहरू नि हुनुहुन्छ नि अरू पनि हुनुहुन्छ नि अरूको पनि कुरा गरौँ त अरूको पनि पहिला पृष्ठभूमि हेरौँ उहाँहरूको जसरी प्रगति भयो मिन मिनवार गुरुङको नि त्यसै गरी प्रगति भयो होला भयो व्यापारबाट हुन्छ र यदि फेरि म के अनुरोध गर्छु भने कस्तो व्यवहार भयो भने नि पहुँ न यो एउटा खम्बाको नेपालको प्रतिनिधि पात्र हो नेपालको उहाँ हो त यहाँ टाटा ल्याएर टाटा विद्यालय ल्याए हामी नाम लिन सक्दैनौँ होइन उहाँ हो त्यसले गर्दा उहाँलाई त कस्तो भने नि के छोनै नहुने व्यक्ति जस्तो क्या अछुतको व्यवहार जस्तो हो मलाई याद आयो गाउँघरतिर हेर्नुहोस् कहिलेकाहीँ उपल्लो जातिका मान्छेहरू कथित उपल्लो जातिका मान्छेहरू दलितको घर आएर खान्थे भित्र लुकेर सुन्नुभयो लुकेर खान्छे खान्थे रक्सी पनि खान्थे तपाईँ अब उहाँहरूले खानु नहुने सुँगुरको मासु पनि खान्थे अनि खाइसकेपछि नखाएको अभिनय गर्थे बाहिर अनि त्यो माल सामान बनाउनु जाने मेरो छिटो बनाइदियो न मलाई भोक लागिसक्यो भन्थ्यो अरूलाई सुनाउन तर एक भित्र खाएको छ उसले त्यो भित्र टन्न नदेखाइकन खाएको छ देखेर चाहिँ ऊ चाहिँ खाएको खाएको छैन भने नकल गर्छ तपाईँ अहिले यही सम्झिनुहोस् न म दा दावाका साथ भन्छु म राजनीतिक पार्टीलाई मात्रै भन्दिनँ भन्दिनँ सायद यो मिडिया पर्छ पर्दैन मलाई थाहा छैन तपाईँको मिडिया म सबै मिडियाहरूलाई पनि म भन्छु कि मिनबार गुरुङले गुरुङबाट सहयोग कसैले लिनुभएको छैन होला र म राजनीतिक दललाई मात्रै भन्दिनँ क्या लिनुभएको मतलब सबैलाई लिनुभएको छ लिनुभएको छ सहयोग गर्नुभएको छ त्यो र सहयोग गर्नु हो सहयोग गर्नुभएको छ तर अहिले एमाले गरेको सहयोग चाहिँ भनिगएँ विश्वले देख्यो पृथ्वीले मात्रै देखेन अन्तरिक्षले पनि देख्यो सौर्यमण्डलले पनि देख्यो यति मात्रै फरक सर अब यो विषय आइसकेपछि तपाईँहरूको पार्टीभित्र पनि विवाद उठ्यो नि यो विषयलाई लिएर कैयौँले लेखेको देख्यो नाम लिउँ स्थायी कमिटी सदस्य विन्द्रा पाण्डेले लेख्नु भएको छ डाक्टरले पाँचौँ लाख कार्यकर्ता भएको विभिन्न सङ्गठन भएको विभिन्न तहर तब्कामा चाहिँ छलफल बिना पार्टीको अस्तित्व सागमाथि नै यत्रो आँचाउने गरेर चाहिँ लेनादेना भयो या त दिनेलाई थाहा होला या त लिनेलाई थाहा होला यसले चाहिँ पार्टी नेकपा एमाले कसैको बक्यौती होइन जस्तो गरी उहाँले व्याख्या गर्नुभयो त यो त प्रतिनिधि एउटा उहाँको भोइस हो यस्तो त अब हरेक पार्टीका कार्यकर्तामा होला यो समयमा यसरी नगरिदिएको भए हुन्थ्यो यो गलत भयो भन्ने भएको होला कतिले बोल्नुहुन्छ कतिले बोल्नुहुन्न अब तपाईँहरूलाई के डर छ भने सांसद हो भोलि फेरि बोल्यो भने एमालेमा फेरि ओलीजीले मारिहाल्नुहुन्छ बर्बाद होला फेरि कता कुना कुनामा पुर्याइदिनुहुन्छ भन्ने यो अहिले जुन एमाले भित्र एउटा बस छेडिएको छ नि मेनबहादुर गुरुङ फ्याक्टरले एमाले कहीँ कतै दुई किताबमा खास गरी एउटा किताब जुन पछिल्लो समय अलिकति ब्याकवर्डमा थियो जो अब आउन थालेको विद्या ड्राइभ विद्या भण्डारी लाइन भन्ने विषय थियो त्यसले अलिकति एग्रेसिभ देखाएको दुई किता देखेको यो विषयले लिएर केही केही दुई किताब होइन हुँदै होइन मैले नि सुने हाम्रो आदरणीय नेत्री हुनुहुन्छ बिन्दा पाण्डे उहाँले चाहिँ पाँच लाख कार्यकर्ताहरूको सदस्यहरूको अपमान भयो अठाइस लाख मतदाताको पनि अपमान भयो भनेर चाहिँ उहाँले लेख्नुभयो सार्वजनिक गर्नुभयो र मलाई अलि यसलाई ठिकै हो किन भन्थे भन्नु त्यतिखेर भन्थे थायी कमिटीको मिटिङमा उहाँले यो कुरा उठाउनु भएको भए अब त्यो सही ठाउँमै उठाउनु भयो उहाँलाई लागेको कुरा सत्य असत्य के हो तर लागेको कुरा उठाउनु भयो भनिन्थ्यो अब उहाँले चाहिँ फेसबुकमा सार्वजनिक गर्नुभयो त्यो कुरा अपमान भयो भनेर <laughs> म चाहिँ सम्मान भयो सर दान भन्ने कुरो निर्गतिलो भाँडामा दान दिइन्न एदुर गुरुङले दान एमालेको छाती सम्मान भयो सुन्नु न उहाँले पाँच लाख कार्यकर्ता यो पार्टीको पाँच लाख कार्यकर्ताको सम्मानका खातिर सम्मानका खातिर दिएको अठाइस लाख मतदाताहरूले मतदान गरेर योगदान गरे त्यस्तो अट्ठाइस लाख मतदाताले योगदान गरेर पहिलो बनाएको पार्टीलाई म केन्द्रीय कार्यालयको एउटा भवनका निम्ति म सानो सहयोग गर्छु भन्दा के नपाउने किन्न नपाउने केले छेक्छ कसको ठुलो मूल्य त सर एउटा मतदान गर्ने मतदाताको बढी मूल्य कि मिनबहादुर गुरुङ जसले तपाईँको पार्टीको भवन र पार्टी बनाउनका निम्ति जमिन दिने ठुलो दानी कुन कुन दाता ठुलो होइन ठिक छ आफ्नो आफ्नो पहिलो कुरो त मतदान भनेको सबैभन्दा ठुलो हो जिमीदान हो सुनदान हिरकदान गोदान कन्यादान यी सबै खाले दानभन्दा मतदान गर्ने सबैभन्दा ठुलो मतको दान गर्ने त्यो अठाइस लाख मतको दान गर्ने पार्टीलाई तपाईँलाई नि लाग्दैन म अलिकति एउटा सहयोग गरौँ भन्ने त्यस्तै लाग्यो होला त आफ्नो हैसियत अनुसार आफ्नो गच्छे अनुसार मिनवारलाई पनि आफ्नो मिनवार गुरुङजीलाई पनि आफ्नो सहयोग गर्छु भन्ने लाग्यो होला सहयोग गर्छु भन्दाखेरि बाबा अजस्तोको व्यवहार गर्ने कुनै दलितलाई जस्तो चाहिँ तर अर्को टाउको दुःख किन बोल्दै छोरी सर होइन यो त के नैतिकताको विषय जवाब दिनुपर्छ होइन होइन र अब उहाँले यो जमिन फिर्ता गर्नुपर्छ विषय उठिसक्यो अब होइन उहाँलाई म यहाँबाट प्रश्न गर्छु उहाँको बलघुममा भवन बनाउँदाखेरि काङ्ग्रेसको भवन बनाउँदाखेरि उहाँ जस्ता कार्यकर्ताको मात्रै सानेपामा सानेपामा उहाँहरूको कार्यकर्ताको जस्तै कार्यकर्ताको मात्रै पुँजीले त्यो भवन निर्माण गरेको भनेर सार्वजनिक रूपमा भन्न सक्नुहुन्छ उहाँले भन्न सक्नुहुन्छ यसपालि चुनावमा बिना सहयोग मैले चुनाव जितेर आएँ कसैको सहयोग बिना जितेर आएँ मैले मेरो पाटो बे बेचेर मैले चुनाव गर्छ जुटाएर जितेर आएँ भन्न सक्नुहुन्छ ठाडो शिरले सजिलो छ बोल्न एमाले त्यति गर्यो देखायो उसले त्यही हो फरक एमाले त्यही गर्यो अपराध गर्यो यो देखायो उसले लु हेर भनेर राज्यले तर सुशासनमाथि प्रश्न उठ्यो नैतिकतामाथि प्रश्न तपाईँहरूले त भन्या होइन म एक रुपियाँ लिँदिन पनि लिन दिन्न पनि भन्यो होइन तपाईँको अध्यक्षले होइन अनि म घुस लिँदैन यो यसो हेर्दाखेरि नीतिगत रूपमा नीतिगत रूपमा यो त अलिअलि भ्रष्टाचार जस्तो देख्यो नि त होइन होइन त्यो त्यो कानुन न त नीतिगत रूपमा त सुशासन राजनीति होइन संविधानमा संविधानमा नभएको कुरा गर्नु सुशासन होइन ऐन कानुनमा नभएको कुरा गर्नु त्यसको उल्लङ्घन गर्नु त्यसको बर्खिलाप गर्नु सुशासन होइन यो त संविधानले उल्लङ्घन यो संविधान त यो उल्लङ्घन हुने विषय हो त्यस्तो भन्छ हाम्रो संविधानले भन्दैन ऐन कानुनहरूले भन्छ भन्दैन राजनीतिक दल दल सम्बन्धी नियमलीहरूले नियमले यो भन्छ भन्दैन निर्वाचन आयोगले भन्छ यो भन्दैन त्यसले गर्दाखेरि यो सोची विचारी यो कसरी लिने त उहाँको अहिलेको मात्रै अहिलेदेखिको आग्रह अनुरोध होइन दया लाग्छ उहाँले उहाँले ठिक छ हिजो उहाँ एउटा विद्यार्थीको लेभलमा जाँदाखेरि त्यसको हैसियतले सहयोग गर्नु एउटा स्वरूपको सहयोग आज कर, आज त्यति सहयोग गर्नु अब यदि बाइदेव अहिले मान्छेहरूले प्रश्न उठाउँदैछन् जस्तो यो सुशासनकै सवालमा भोलि यो सम्पत्ति या अहिले जस्तो जिबिराईको विषय उठ्यो उहाँको अकुत सम्पत्ति कालो धन या भनौँ जनताको पैसा त्यो ल्याएर कहाँ गयो कसले परिचालन गर्यो त्यो विषयलाई लिएर अहिले रविमाथि मुद्दा भयो या छानबिन समिति बन्यो इनकेस भोलि मिनबहादुर गुरुङमाथि पनि अकुत सम्पत्तिको विषय या भनौँ यो सम्पत्ति वैध नभएको अवैध भन्ने विषय आयो भने त्यसको जिम्मेवार एमाले लिन्छ कि लिँदैन होइन त्यो सुन्नुहोस् मिनबहादुरजीको कुरा गर्नुभयो है यस तपाईँहरूलाई दिएको सम्पत्ति भोलि मिनबहादुरजीको सम्पत्ति छानबिन भयो अकुद देख्यो या भनौँ इलिगल देख्यो त्यसको अहिले जुन दान भयो यसको भागीदार पनि बन्छ बन्छ कि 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 बन्दैन बन्दैन हुन्छ हुँदैन त्यो हिस्सेदारको होइन यसो गर्दै जाँदा त तपाईँलाई सानो कुरा गरे जस्तो हुन्छ उपमा हो मेरो तपाईँले र मैले त्यो भाडभटिनमा गएर एउटा कोट किन्यौँ केही छुट्याइ छुट त्यसमा छुट दिनुभयो कोट परेको पाँच सय थियो हामीलाई एकै सयमै दिनुभयो अब त्यसको पनि त भागीदारी हुनु पर्ला पर्ने चाहिँ पाँचै सय थियो क्या तर उहाँले चार सय रुपियाँ छुट गरिदिनु भयो तपाईँलाई र मलाई दिनुभयो पैसा छ नि होइन होइन उपमा दिएको तिर्नु पर्ने त पैसा दिनुभएन तिर्नु पर्ने त पाँच सय पाँच सय दिनुभएको थियो चार सय हामीलाई गिफ्ट दिनुभयो चार सय तपाईँलाई गिफ्ट दियो भन्नुभयो त्यो डिस्काउन्ट हो एक सय होइन डिस्काउन्ट गिफ्ट हो अनि त्यसको चार सय चार सय पनि अवैध रहेछ भने चार सय नै अवैध अवैध हुन्छ जो उहाँले छोडिदिनु भयो हामीलाई त्यसपछि मेरै हुन्छ र हुँदै किनभने एमाले मेरो लिँदैन नि त्यस्तो कुरामा लिँदैन सुन्नुभयो यो देशमा कानुन छ सुन्नुभयो गुरुङ दोषी हुनुभयो उहाँ जेल जानुभयो भने त्यसको भागीदार होइन होइन ए बाबा अनि अनि सुन्नु न त्यो त त्यो त प्रश्नै भएन नि अहिले हाम्रो राजनीतिक पार्टीभित्रकै सुन्नुहोस् त हाम्रो सांसद हाम्रो सचिव अर्घखाँचीको टोबार टोब्बार अहिले उसमा हुनुहुन्छ हामीले निलम्बन गरेको छ सचिवबाट उहाँ जेलमा हुनुहुन्छ अनि के के पहिला त मिनबारजी भन्दा पनि टोबारजी एकदम सांसद सङ्ख्या चाहिँ सचिव हो होइन त्यत्रो नेता एमाले सक्ने भए त चाहने भए त एमालेको त्यस्तो गलत नीति भए रहेछ के अरे गलत नियत थियो भने त उहाँलाई निकाल्थ्यौँ होला नि हामीले निकाल्न प्रयत्न गर्थ्यौँ होला नि गर्दैन नि त्यो प्रयत्न तपाईँले गरे नै सक्नुहुन्न किन सक् त्यो सकिन नि मिनबहादुरको दोषको भारी एमाले बोक्दैनै घटना भयो सर त्यो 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 किसिमको भोलि गएर तपाईँहरूमाथि आरोप लाग्दा त्यसको परिणाम त चुनावमा देखियो होइन होइन सुन्नु सुन्नुहोस् त्यसको पहिलो नम्बरमा त्यसको चाहिँ चुनावमा देखेला नदेखेला त्यो अर्को विषय हो क्या चुनावसम्मै तपाईँ नजानुस् एमाले देखिने त तपाईँ एमाले देखिने त सधैँभरि देखिरहनुहुन्छ डे टु डे देखिरहनुहुन्छ मैले त्यो अनुरोध गरेँ चुनावमा देखेलाको प्रश्न होइन देख त्यो अहिले अहिले ट्रोल किन बनाइयो सर यो नेपाल कम्युनिस्ट पार्टी यसो होइन अब अब यसको पार्टीको कार्यालय बन्दा यसको नामाङ्करण भाटबटेनी सुपर मार्केट कम्युनिस्ट पार्टी भनेर राख्न थाले मान्छेले ठिक हो त्यही हो होइन अब <laughs> अब हाम्रो पार्टीको नाम राखिदिने होइन म तपाईँलाई एउटा कुरा चाहिँ निवेदन गरौँ यो एमाले र केपी ओली माथिको प्रहार मलाई कहिले त ठिक ठिकै लाग्छ कि जायज झाँज लाग्छ सुन्नुहोस् के कारणले भने तपाईँलाई थाहा छ एमाले सी घेरामा होइन केपी ओली एमाले सी घेरामा होइन यु घेरामा होइन ओ घेरामा पारिएको थियो ओ घेरामा निक्लिने ठाउँ बन्द सबै ठाउँ बन्द गएको चक्रबिहुमा पारिएको थियो mm. त्यस्तो एमाले आज घेरा तोडेर देशको नेतृत्व गर्ने ठाउँमा था। आइपुगेको छ कसको सहयोगमा नेपाली काङ्ग्रेसको सहयोगमा यो कम रिस होला कम डाह होला अनि अहिले त के गर्न थाल्यो भने यदि एमालेलाई हुन्छ भने यदि केपी केपिओलीलाई हुन्छ भने आँखा चिम्लेर जे जे पायो त्यति सोरेर हान्ने त्यसरी नहान्न अनुरोध गर्छु म कहिलेकाहीँ तपाईँहरूको हात फोहोरमा जाला अन्ध धुन्द किन हान्ने केपी ओलीलाई अन्ध धुन्द किन हान्ने एमालेलाई यो त एमालेको कर्मको कारणले यदि मान्नुहोस् लिपुले एक लिम्पिया धुरा काला पानी यो लोगोमा है यो लोगोमा भएको चुचिए नक्सा यदि केपी ओलीले नगरे अब चिनमा वाणिज्य सन्धि नगरेको भए त्यो नगरिदिएको भएको परिकल्पना गरौँ गरौँ हामी अनि केपी ओलीले पनि विगत भन्दा यसपटकको कार्यकालमा अलिकति उहाँमाथि चाहिँ बढी क्वेसनमा आयो है अलिक अलिक विवादमा अलिक आलोचना हिजोको जस्तो क्रेज देख्नुभयो त होइन ठिक छ यो गठबन्धन बन्दादेखि नै प्रचण्डजीले भनेको कुरा अलिअलि कहीँ कतै मिल्न गयो बिचौलिया माफिया र एक किसिमको चाहिँ यो दलालहरू पुँजीपतिहरूले बनाएको मध्यरातिमा उहाँले वा, अपारदर्शी घटना गान्नु उहाँलाई म सम्मान गर्छु होइन एकचोटि त मेरो अध्यक्ष पनि हुनुको उहाँ हो <laughs> तर म एउटा घटना तपाईँले प्रसङ्ग उठाउँदा एउटा घटना म सम्झिएँ अहिले नि तपाईँ बाह्र बुधी भइसक्यो वृहत शान्ति सम्झौता भइसक्यो अन्तरिम संविधान बनिसक्यो होइन उहाँका मान्छेहरू सांसद बनिसक्नुभयो मन्त्री बनिसक्नुभयो क्यान्टोनमेन्टमा गएर के भाषण गर्नुभयो अहिले युट्युब खोलौँ नुँ। त साथीहरू तपाईँहरू सेनाको सङ्ख्या घट्यो भन्नुहुन्छ म त बढ्यो भन्छु साँच्चै तपाईँ हामी बिचमा कुरा गर्दा त हामी कति कति थियो हाम्रो सङ्ख्या त्यही सात आठ हजार थियो सात आठ हजारको भेरिफिकेसन चार पाँच हजारमा आइपुग्थ्यो तर हामीले सेनाको सङ्ख्या बढायौँ बत्तिस हजार पुऱ्यायौँ भेरिफिकेसन गरेर उन्नाइस हजार भयो सेनाको सङ्ख्या बढेर घटेर बढ्यो भन्नुभयो अरूलाई नै हटाउनु भयो म उहीँ हो अध्यक्ष प्रचण्डै हो म भुलिया छुइनँ क्या अनि mm. पछाडि के भन्नुभयो अब हामी तुरुन्त अब हाम्रो चाहिँ यहाँ शहीदहरूलाई परिवारमा पैसा दिनु पऱ्यो भनेर अनि तपाईँहरू पनि अब चाहिँ रेगुलर सेना भइसकेको स्थिति हो तपाईँहरूलाई पनि पैसा आउँछ त्यो पैसा टन्न भइसकेपछि अनि तपाईँहरूलाई भन्देँ नि म ट्रकमा आउँछ भनेर अनि राम्रो ब्याटल बन्छ अनि अनिबो विद्रोह सुरु हुन्छ यता सार्वजनिक भन्नुहुन्थ्यो सार्वजनिक रूपमा हामी प्रतिस्पर्धाको प्रणालीलाई हामी स्वीकार गर्छौँ बौद्धलीय प्रणालीलाई हामी स्व स्वीकार गर्छौँ लोकतन्त्रलाई हामी स्वीकार गर्छौँ यता भन्नुहुन्थ्यो बाहिर भित्र गरेर त्यसो भन्नुहुन्थ्यो म केही भन्दिनँ यही मात्रै सम्झ्यौँ क्या उहाँले अनि कहाँ के भन्नुहुन्छ भन्ने कुरो अनि के सोधे सर यो गठबन्धनको भविष्यलाई लिएर पनि प्रश्नहरू भयो जस्तो यो विषय आयो अलिअलि विवाद भयो यो करिब करिब हन्ड्रेड डेज भयो जुन परिणामको अपेक्षा पब्लिकले गरेका थिए हामीले गरेका थियौँ त्यो कङ्ग्रेस एमाले गठबन्धन हुँदा चाहिँ अब केही हुन्छ है यो चाहिँ इभन आम सर्वसाधारण बुझ्ने जान्नेहरूले पनि यो भन्दै भन्दाखेका थिए कि विगतमा भएन अस्थिरता भयो कङ्ग्रेस एमाले मिल्नुपर्छ मिल्दा केही परिणाम आउँछ डेज के होइन सुन्नुहोस् निराशा होइन मूल मुद्दा तपाईँहरूले भनेको कुरा सुशासन समृद्धि समृद्धि र त्यसपछि गएर संविधान संशोधन संविधान संशोधन अनि विकास र सुशासन राजनीतिक स्थिरता राजनीतिक स्थिरता पहिलो कुरो राजनीतिक स्थिरताको कमिटमेन्टभित्र दुनियाँले हुँ्न खोजिहाल्छन् ए अहिले पनि तपाईँले सोध्नुभयो यो ठिक छ त भनेर हो अब यो पहिलो कुरो काङ्ग्रेस पार्टीलाई के बुझ्नु पऱ्यो र एमाले के बुझ्नु पऱ्यो भने भाँडाकुटी खेला खेलेर आएको पार्टी होइन नि हो काङ्ग्रेस एक्लैले पन्ध्र सालमा दुई दिन ल्याएको अडचालिस सालमा काङ्ग्रेसले एकल बहुमत ल्यायो एकल बहुमत ल्यायो छप्पन्नमा एकल बहुमत ल्यायो नेकपा एमाले पनि हाराहारीमै काङ्ग्रेससँग प्रतिस्पर्धा गर्दै आएको पार्टी हो आज त्यस्तो हाराहारीका प्रतिद्वन्दी हाराहारीका प्रतिस्पर्धीहरू जन्मजातै फरक दर्शनबाट चाहिँ प्रसिद्ध भएका राजनीतिक पार्टीहरू जो नेपालमा स्थापित छन् यिनीहरू दुइटा किन मिल्नुपर्ने त्यो भाँडाकुटी खेले जस्तो हो यो बिना सोच किन मिल्यो त छालिस सालमा काङ्ग्रेस र एमाले कम्युनिस्ट एउटा लक्ष्य रहेछ नि त पञ्चायत फ्याल्नुपर्ने रहेछ बहुदल ल्याउनु पर्ने रहेछ अनि किन मिलो पैँसठी त्रिसठी सालमा काङ्ग्रेस र एमाले त्यसमा राजतन्त्र फेल्नु पर्ने रहेछ नि गणतन्त्र ल्याउनु पर्ने रहेछ नि, नि खास खास दङचरमा मुलुकलाई अप्ठ्यारो परेको बेलामा काङ्ग्रेस र एमाले मिलेको छ र मुलुकमा परिवर्तन भएको छ त्यसकारण तपाईँले उठाएको प्रश्नहरू हुँडल्न खोज्ने कुरा हो हुँडल्छ नि यस्तो यो गठबन्धन तलमाथि हुँदैन हुँदैन हुँदै हुँदैन मैले भने नि तपाईँहरूले गरेको सबै मुलुकमा गभलको भारी कङ्ग्रेसले बोक्छ लाग्छ त्यहाँभित्र एक थरी त यो त असफल भयो यो त काम गर्न सकेन भनेर भनिनु भएको छ डाक्टर भरूहरू शेखर कोइरालाहरू प्रचण्डसँग उठ बस्छ उहाँहरूको हेर्नुहोस् चिया कफी चलिरहेकै छ डिनर लन्च चले ठिक छ शुभकामना शुभकामना दसैँमा तपाईँ झन् बस्नुभयो होला शुभकामना छ त्यहाँ राम्रो हो प्रचण्डसँग हामी पनि बस्न सक्छौँ कत्रो ठुलो कुरा हो तर तपाईँहरूलाई डर छ कि छैन जस्तो हिजो मात्रै तपाईँको अध्यक्षज्यूले के भन्नुभयो मानव प्रधानमन्त्रीले भने म एक वर्ष नौ महिना अब यस त्यसपछि म ह्यान्डओभर गर्छु यो पटक पटक भन्नुको पछाडि यो भर भा, अलिकति विश्वास दिलाउन खोज्या हो कि कङ्ग्रेस सभापति नभड्किउन् म कमिटमेन्टमा म प्रतिबद्ध छु है भनेर पटक पटक भन्नुले यो मनभित्र अलिअलि शङ्का भएर कि सर तपाईँ ढुकाउनुहोस् देवजी म चाहिँ बोलीको पक्का हुँ भन्न खोज्या के के सङ्केत दिनु नेपाली काङ्ग्रेसको सभापति आदरणीय शेर्वा देवलाई भने जनतालाई हामी जनता आफ्नो त एउटा एउटा मलाई ल कोइसन गर्नुहोस् त मेरो मेरो उत्तर दिनुहोस् त छिस सालमा पञ्चायत व्यवस्था नफालिकन अनि बिचमा काङ्ग्रेस र कम कम्युनिस्टको एमालेको तत्कालीन मालेको गठबन्धन भङ्ग भयो र राजतन्त्र नफालिकन संविधान नबनिकन काङ्ग्रेस र एमालेको गठबन्धन बिचमै भङ्ग भयो र हुँदैन कि यो अहिले अहिले तपाईँले भनेको तिनवटा कुरो संविधान संशोधन हो विकास र तपाईँ सुशासन सुशासन यो नभइकन संविधान संशोधन सारमा हेर्नुहोस् भने परिणाम त देखेन नि त पब्लिकले महसुस गरे जस्तो बाढी पीडित भयो यो यो जुन अवस्था आयो सरकारको उपस्थिति देखेन भनेर त आलोचना भयो नि माने मानिसहरू यो कुरा स्विकार्नुहोस् तपाईँहरू सुन्नुहोस् न हात्माले स्विर्नुहोस् जति गर्नु पर्थ्यो गर्न सकेनौँ गर्नुपर्छ यसपल्ट गर्नुपर्छ प्रधानमन्त्रीले भन्नुहोस् क्या ढाक्सु नगर्नु होइन गरे छैन त्यो त ठाउँ भेटेर भेट्नु पऱ्यो नि परिणाम आयो त होइन होइन सय दिनमा के गर्नु पर्दैन परिणाम त एउटा काम ल मलाई भन्नु माने एउटा काम जनताले वाहो भन्ने केही काम होइन पहिलो कुरा त सुन्नुहोस् एउटा कमिटमेन्ट के गरेका थियो नि भएका कामहरू तपाईँलाई थाहा छ प्रचण्डको काम काम त्यत्रो कार्यकालमा अठार महिनामा त केही एउटा नयाँ उहाँले त के भन्नुभयो भ्रष्टाचारका फाइल जति मैले खोलेँ अहिलेसम्म कसैले सुशासनको त नम्बर वान सरकार मेरै हो मेरो काम देखेर डा गरेर ओलीजीले मलाई धोका दिनुभयो अरे अनि गठबन्धन ब्रेक गर्यो भने भएको छ सार्वजनिक रूपमा धन्यवाद मलाई आत्मरति पनि कहिलेकाहीँ गर्नुपर्छ त्यो उहाँलाई त्यो सन्तुष्टि मिल्यो देशको एउटा त्यत्रो प्रधानमन्त्री एउटा त्यत्रो ठुलो नागरिक ठुलो राईले धेरै रा त्यस्तो होइन होइन उहाँले पनि धोका दिनुभएको छ क्या उहाँले धोका दिएको कुरा चाहिँ सम्झे हुने क्या त्यो म त्यही भन्छु कि उहाँले दिएको धोका चाहिँ एमआलएलाई दिएको धोका त्यो सम्झे हुने उहाँले होइन मैले पनि दिएको उहाँले पनि दिएको भनेर बराबरी हो भनेर भने हुने त्यसले गर्दा अब अहिले तपाईँ अहिले मुख्य कुरो सब विकास निर्माणहरू ठप्प थिए लु एउटा कुनै योजना पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा शिलान्यास गर्नुभयो लु मलाई भन्नुहोस् मलाई थाहा छैन प्लिज मै प्रचार गरेर गर हिँडिदिन्छु उहाँको पालामा सुरुवात भएको भन्ने कुरो त्यति मात्रै होइन त्यही म भन्दैछु केपी होलीको कार्यकालमा सुरुवात भएको योजनाहरू ब्रेक थ्रो गर्न थाहा छ नि ब्रेक थ्रो त्यो चाहिँ अभिनय गर्ने हो त्यो उहाँले अभिनय गर्न त्यस्तोमा धेरै अभिनय गर्नुभयो ती विकास निर्माणहरू अत्यन्तै धीमा गतिमा चलेको थियो हो त्यसलाई पहिलो निरन्तरता हामी दिन्छौँ भनेर भनेको छ यो सरकारले नयाँ कुराहरू भन्दा पनि यसलाई अपुरो छ यसलाई पुरा गर्छौँ समयमै पुरा गर्छौँ भनेको छ यो सरकारले र त्यो काममा दत्तचित्तका साथ लागेको छ ओलीजीको क्रेज यस्तो राम्रो थियो यसपटक किन खस्किँदैछ भनेर तपाईँहरूलाई लाग्दैन कि महसुस भएको छैन छ ठिकठाक छ सब ओके छ भन्ने छ किन अब फेसबुकमा स्वत्तर हेर्नुभयो होला नि होइन स्वत्तर पारेको हेर्नु होला नि बालिन्जीहरूको त्यो क्रेज अहिले फेरि तपाईँहरू हेर्नुहोस् त एकातिर मिनबहादुरजी अर्कोतिर मारवाडी यो के चङ्गुलमा पर्नु भयो तपाईँहरू हेर्नुहोस् त अर्कोतिर मारवाडीलाई पक्षमा जानुभयो नि तपाईँहरू त्यहाँ नगर प्रहरी थियो हटाएर प्रहरी पठाइदिनु भयो तपाईँहरूले अनि सुरक्षा गर्नुभयो त्यहाँ त्यहाँ शान्ति सुरक्षा गर्नुपरेन त्यहाँ युद्ध युद्धभूमि बनाउने अनि राज्यले शान्ति सुरक्षा गर्नुपरेन महानगर चाहिँ को हो महानगर चाहिँ राज्य होइन सर कस्तो कुरा गर्नुहोस् त्यो त बुझाइ भेटिक्स त नि अनि त्यहाँ त्यस्तो उधुम हुँदाखेरि राज्य चुप लगाएर रा बस्छ प्रहरी जाँदैन लेख्नुभयो नि सहरलाई गाउँ बनाउने प्रयत्न भयो होइन उहाँले उहाँले जित्यो लेख्नुहोस् उहाँले लेख्नुहोस् उहाँले लेख्नुहुन्छ त्यस्तै उहाँले लेख्ने हो त त्यत्रो मान्छेले त्यत्रो इन्जिनियर हो त्यत्रो भोट ल्याएर जितेको एउटा मेयर झिमियर राजधानीको मेयर महान महानगरपालिकाको मेयरले सिँगद्वाराबाट आगो लगाउँछु भनेर भन्नुभयो अब पत्याउँ त नि यो अहिले जुन क्षेत्र विकास कोष अन्तर्गत या भनौँ उसको मातहतमा रहेको यो एउटा विश्व सम्पदाको सूचीको हाम्रो गौरवको विषय हो सर तर हामी बेला बखतमा म यसो हेर्छु बाहिर देखिन्छ पनि अलिअलि पोलिटिक्स फिरेको जस्तो देखिन्छ लामो समयदेखि बिसौँ वर्षदेखि सर दुई दशकभन्दा बढीदेखि मारवाडी सेवा समितिले गरिरहेको काम त्यसका पछाडि के थियो छोडिदिउँ कौडीको मूल्यमा पनि थियो भने यो मान्छेहरूले त्यसले मानव सेवा पनि गरिरहेको थियो होला त्यहाँ भक्तजनहरू आउँथे तिनलाई चाहिँ बसोबासका निम्ति व्यवस्था गरिन्थ्यो होला उसको सेवा गर्ने धार्मिक आस्थाको विषय पनि होला सर यो धार्मिक आस्था भन्ने कुरा फेरि संविधानमा लेख्ने कुरा होइन मनले स्वीकार्ने विषय हो भनेर पनि बालिन्जीले भन्नुभयो त्यो विषय धर्मसँग जोडियो सर यो अहिले जुन मारवाडी सेवा समाजले चलाउँदै आएको टेन्डर भयो जस महानगर पनि रह्यो तपाईँहरू पनि रहनुभयो राज्यको यो खास गरी पशुपति क्षेत्र विकास यो अहिले धर्मशालाको विषय अलिअलि विवाद छ विगतमा अलिअलि यो हाम्रो हामी आनन्द ग्रुपको हेर्छौँ होइन त्यो देखियो पनि त्यो बिचमा हामीले हेऱ्यौँ विभिन्न होटलहरू त्यहाँ बनाएको त्यहाँ लिजहरू दिएको विषय अहिले ठप्प छ धेरै जस्तो विषयहरू यो के गर्ने त अब यहाँ मुयानी हक हामीलाई चाहियो भने मारवाडीले भने देखिन्छ महानगर बन्छ होइन यो सरकारको सम्पत्ति हो अब यसलाई लिगल रूपमा जानुपर्छ उसले आफ्नो भनिरहेको छ यो सरकारको सम्पत्ति हो पशुपति क्षेत्र विकास कोष भन्छ अब हामी आफै चलाउँछु के हुन्छ सर अब होइन पहिलो पहिलो कुरा त के हुन्छ भने पारदर्शी ढङ्गले पशुपति एउटा धार्मिक एउटा सबैको आत्माको एउटा स्थान हो होइन त्यसलाई सञ्चालन गर्ने आफ्नै विधि छ आफ्नै प्रक्रिया छ हो त्यस्ता संरचनाहरू छन् संस्थाहरू छन् अब अझ यसलाई अझ पार पारदर्शी ढङ्गले पशुपतिसँग सम्पत्ति जोडिन्छ जोडिन्छ नि त यसका सम्पत्तिहरू छन् दैनन्दिन यसका आर्जनहरू छन् होइन यसका चाहिँ ती कुराहरू दुरुपयोग नहुने किसिमले पारदर्शी हुने किसिमले त्यस्ता ऐन कानुनमा कमी कमजोरी रहेछन् भने पनि त्यसलाई सुधार गर्ने किसिमले त्यसमा केही संरचनाहरू कमी रहेछन् भने पनि अथवा त्यो संरचनाहरू पनि बनाएर अनि त्यसलाई अगाडि बढाउनुपर्छ त्यो राज्य हेरेर रा बस्दैन तपाईँ महानगर पनि राज्य नै हो नेपाल राज्यकै अङ्ग हो एउटा त्यसकारण ऊ छुट्टै नेपाल सरकार छुट्टै होइन यहाँ व्यक्ति भिन्न होलान् व्यक्ति फेरिन्छन् तर यो चाहिँ अविछिन्न उत्तराधिकारवाला संस्थाहरू हुन् त्यस कारणले के गर्दा उचित हुन्छ अहिले पशुपतिलाई के लाग्छ त मारवाडीलाई दिने कि राज्यले चलाउने त होइन पशुपति क्षेत्र विकास कि मारवाडी कसले चलाउने त होइन त्यो उहाँहरूको दाबी हो उहाँहरूको यसमा भोग चलाउनु त्यो त्यो उहाँहरूले दाबी गर्ने कुरा बिस बिसौँ वर्ष हामीले भोग गर्यौँ हामीलाई मुया चाहियो कि के उहाँहरूले भन्दै आउनु भएको छ तर किनभने पशुपतिको त्यसको पशुपतिको स्रोतलाई पशुपतिको सम्पत्तिलाई तलमाथि नबर्ने गरी र कानुन ऐन कानुनमा व्यवस्था भए अनुसारको काम सरकारले गर्छ त्योभन्दा बाहिर सरकार अब मारवाडीलाई दिने पक्षमा सरकार होइन कानुन कानुन छ नि यो देशमा त कानुन भनेको टेन्डर हो के कानुन होइन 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 तपाईँ म यहाँनिर हकको हकको त कानुन छ नि त्यसले गर्दाखेरि म यहाँ उहाँहरूले पाउनु होइन होइन कानुन त मैले भने कानुन यो कसैले दिने र नदिने होइन कानुनले गर्ने कुरा हो अनि उहाँहरूको दाबी सही कि गलत होइन दाबी त गर्नु हो उहाँले दाबी हो ठिक छ होइन होइन ठिक छ दाबी गर्नुभयो क्षेत्र दाबी गर्ने कुरा एउटा हो सदर हुन्छ कि हुँदैन भन्ने कुरा एउटा हो सदर सरकारले मात्रै होइन होइन जान सक्छ अब अदालतले डिसाइड दिन सक्छ अनि उसले डिसिजन दिन्छ अदालतले दियो भने दिने होइन डिसिजन दिन्छ उसले होइन अहिले कुरा नगरौँ न अहिले चाहिँ तपाईँ अदालतमा गएको कुरा पहिलो त यो गइसकेको कुरा होइन यो अहिले चर्चामा ल्याउनु पनि जा जरुरी होइन बसमा जानु पनि विवाद आयो नि होइन विवाद आयो ठिक छ विवाद आरे अब विवादको निम्टारा गर्नको निम्ति विवादको समाधान गर्नको निम्ति यो अब अदालतमा गएको हो हेरौँ मैले भन्ने अहिले यति हो कि कानुन अनुसार र पशुपतिको एउटा uh, uh, सबै धार्मिक मान्छेहरूको आस्था नभाचिने गरी तर मान्छेहरूले के भन्छन् सर यो देश विधिले चल्यो कि मारवाडीले चलायो भनेर भन्यो के अहिले मारवाडी पावरफुल है सर होइन विधिले विधि मारवाडीले जे भने पनि हुन्छ सबै जनता होइन ठिक छ सबै जनता पावरफुलै हो नेपाली नागरिक पावरफुल हुन्छ त अनि के मारवाडी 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 किन भन्नुहुन्छ राज्य पोलिटिकल पार्टी हातमा आउँछ नेपाली नागरिक <laughs> ना, <laughs> ल यू सर समय दिनुभयो आभार व्यक्त गर्न चाहन्छु पुनः पनि यो विदाई गरेको हामीले बडा दसैँको आउँदै गरेको दीपावली छठ नयाँ वर्ष नेपाल सम्बन्धको शुभकामना यहाँलाई पनि हार्दिक शुभकामना छ धन्यवाद धन्यवाद दर्शक यो संवादमा आज हामीसँग नेकपा एमालेका पोलिट ब्युरो सदस्य प्रतिनिधि सभाको सांसद ईश्वरी ईश्वरी रिजाल आज हामीसँग हुनुहुन्थ्यो उहाँसँग सम्वाद गऱ्यौँ म पनि बिदा हुन्छु नमस्कार <laughs>